प्रभु, साधकले सबैभन्दा पहिले परमात्माको चिन्तन कसरी सुरु गर्ने, केही आज्ञा हुन्छ कि? साधकले सुरुमा परमात्माको नाम संकीर्तन गर्नुपर्छ। यस मार्गमा चाख भएका र मन मिल्ने साथीहरूसँग मिलेर परमात्माको चर्चा, अध्ययन र छलफल गर्नुपर्छ। शास्त्रहरूको पनि अध्ययन गर्नुपर्छ। यस्तो अध्ययन र छलफल उपयोगी नै हुन्छ। यसो गर्दा पुस्तकमा पाइने ज्ञान भन्दा बढी ज्ञान जान्न र बुझ्न सकिन्छ। बाबा, हामीलाई यस्ता विषयमा छलफल कुन बेलासम्म आवश्यक होला? तिमीलाई शिवपुरी जानु छ र बाटो तिमीले देखिसकेका छौ भने त्यहाँ जाने अरू बाटाहरू किन खोज्नु पर्यो र अरूको सल्लाह किन लिनु पर्यो र? त्यही अनुसार तिमीले कर्तव्य बुझिसकेका छौ भने छलफल गर्नु पर्ला र कर्तव्य बुझिसकेका छौ भने म कहाँ नआए पनि केही फरक पर्दैन। तिमीहरू म कहाँ आउँदा पनि खास प्रश्नहरू लिएर आऊ, जसले गर्दा मलाई पनि सजिलो हुन्छ। तिमीहरूको शङ्का समाधान हुन्छ र सजिलैसँग छर्लङ्ग हुन्छ। भगवानको सम्पूर्ण शरीर साकार रूपको स्मरण पनि गर्दै रहनुपर्छ। यसरी साकार भावमा परमात्माको चिन्तन गर्नाले धारणा बलियो हुन्छ। यसका साथसाथै ध्यानको अभ्यास पनि बढाउँदै जानुपर्छ। यसो गर्नाले हाम्रो मन र बुद्धि बलियो र पवित्र बन्न पुग्छ। विचार नपुराई एकैचोटि समाधिमा बस्ने अभ्यास गर्यौ भने पागल हुने सम्भावना पनि हुन्छ। यस्ता कुराहरूलाई ज्ञान बढाउन मात्र ग्रहण गर्ने होइन, ध्यान बढाउन पनि ग्रहण गरिरहनुपर्छ। ज्ञान बढाउँदै ध्यानको अभ्यास गर्दै गयौ भने 1 वर्ष जतिमा समाधिमा बस्न सजिलो हुन्छ र समाधिमा गहिरिन सक्छौ। भनिन्छ मस्त ध्यानमा बस्न 10 वर्षको अभ्यास चाहिन्छ। 1 मिनेटको फुर्सद मिल्ना साथ परमात्माकै स्मरण गर्नु, मनमा शान्ति र एकान्त आउने बित्तिकै उहाँकै स्मरण गर्नु। हामी परमात्मालाई जति पुकार गर्छौं त्यति चाँडै दर्शन गर्न पनि सक्छौं। बाबा, हामीले बोली निकालेर प्रार्थना गर्नु कि मनमा नै जप गर्नु? बोली निकालेर प्रार्थना गरे पनि हुन्छ, मनमा नै गरे पनि हुन्छ। ईश्वरको मूर्ति सम्झेर वा हेरेर ध्यान गर्नु पनि फलदायी हुन्छ। मनमा नै जप गर्नु र पाठ गर्नु सात्विक हो। ओठ हल्लाएर पाठ गर्नु राजसिक हो। बोली निकाली स्तुति गर्नु, पाठ गर्नु तामसिक हो। प्रभु, हामीले पारिवारिक माया मोहबाट कसरी टाढा हुँदै जाने? युक्ति नगरी मुक्ति पनि मिल्न सक्दैन। परमात्मा चिन्तनका लागि एकान्तवास जानुभन्दा 2 वर्ष अघिदेखि नै क्रमशः तयार गर्न थाल्नु। बिस्तारै श्रीमती र छोराछोरीसँगको भेटघाट कम गर्दै जानु र परमात्मा तर्फको चिन्तन बढाउँदै लैजानु। पारिवारिक कर्तव्य पूरा गरिसकेपछि मात्र पारिवारिक माया मोहबाट बिस्तारै टाढा हुँदै जानुपर्छ। परमात्मा दर्शन गर्ने लक्ष्यमा परिवारहरू बाधक भए भने के गर्ने नि बाबा? परिवारलाई कतैतिरबाट डर त्रास आउन लाग्यो भने उनीहरूको रक्षा गर्न हर सम्भव प्रयत्न गर्नुपर्छ। तर आफ्नो कर्तव्य पूरा गरिसकेपछि पनि परमात्मा दर्शन गर्ने लक्ष्यमा यदि परिवारहरू बाधक हुन जान्छन् भने उनीहरूलाई त्याग गर्न सक्नुपर्छ। परमात्मा दर्शन गरिसकेपछि सबै ऋण तिर्न सकिन्छ। परिवार ठिक भएनन् हेर्दै पनि जानु। विवाहित तथा बालबच्चा भएको मानिसले परिवारको रेखदेख गर्नुपर्छ, तर त्यसमा मात्र अलमल गर्नुहुन्न। परमात्मा चिन्तन पनि गर्नुपर्छ। ईश्वरको स्मरण हुने कुरामा जति अगाडि बढ्दै जानुहुन्छ त्यति नै परमात्माको बाटोमा पुग्न दौडी गए सरह हुन्छ। बाबा, म विवाह गरेर संसारमा पसौँ या जोगी भएर हिँडौँ? यो मैले निर्णय दिने विषय होइन, तिमी आफैले निर्णय लिने विषय हो। विवाहित व्यक्तिले घरबार छोडी सन्यास लिनु उपयुक्त होला त? यो विषय तिमीहरू पति पत्नी बसेर सल्लाह गरेर जे उचित हुन्छ त्यही गर्नु। बाबा, शास्त्रहरूको अध्ययन किन गर्नुपर्ने हो त? शास्त्रहरूको अध्ययन ध्यानका लागि किल्ला बन्धन गर्नु जस्तै हो। परमात्माको ध्यान नै पहिलो आवश्यकता हो। अड्डाको काम या कुनै पेशा शरीर रक्षा गर्नका लागि र बिना विघ्न बाधा ध्यानमा लाग्न सजिलो होस् भनी गर्ने मात्र हो। सम्भव हुन्छ भने र मन बलियो भएमा मौन धारण गरेर निर्गुण निराकार उपासना गर्नु। मन बलियो भएन भने ईश्वरको साकार मूर्तिमा ध्यान गर्नु, स्तोत्र पाठ गर्नु वा कुनै पवित्र आत्माको स्मरण गर्न थाल्नु। जब चित्त स्थिर हुन पुग्छ निर्गुण निराकार उपासनामा नै लाग्नु। ध्यान र स्तोत्र पाठ दोस्रो वा तेस्रो दर्जाको किल्ला जस्तो हो।
आफ्नो जिम्माको काम राम्ररी सम्पन्न गर्नु। आफ्नो जिम्माको काम राम्ररी सम्पन्न गर्नु पनि एक किसिमको ध्यान नै भन्न सकिन्छ। ईश्वरलाई खुसी तुल्याउन गरिने काम जति सबैलाई हामी ध्यान मान्न सक्छौँ। बाबा विष्णु भगवान नारायण शेषमा सुत्नु भएको छ भनिन्छ नि, यसबारे केही आज्ञा हुन्छ कि? विष्णु भनेको आत्मा हो, ब्रह्मा भनेको मन हो, शिव भनेको प्राण जीवन हो, शेष भनेको सत्य हो, भुजगयसन भनेको सत्यमाथि आत्मा सुतेको हो। सत्य नभई हाम्रो अस्तित्व नै रहँदैन। पद्मनाभ भनेको आत्मामा मनको परिकल्पना भन्ने बुझ्नुस्। देवी गुणहरू अभय, सत्व, समशुद्धि, दान, यज्ञ, तपस्या आदि अभ्यास नगरी मन बलियो हुँदै हुँदैन। मन बलियो नभई ध्यानमा बस्नै सकिन्न। जसरी मेच हल्लिरहेका बेलामा मेचमा स्थिर भएर बस्न सक्नुहुन्न, त्यसरी नै मन हल्लिरहेका बेलामा तपाईँ ध्यानमा बस्नै सक्नुहुन्न। ध्यानको निम्ति कुन बेला उत्तम होला त प्रभु? ब्रह्म मुहुर्तमा बिहान सबेरै उठेर शौच र स्नान सकेर 2-3 पटक या 10 पटकसम्म साधारण प्राणायामको अभ्यास गर्नु। शरीरलाई असजिलो नपर्ने गरी पूर्ण रूपले सिधा गरेर स्थिर आसन गरी परमात्माको चिन्तन प्रारम्भ गर्नु। पुस्तक हेरेर मात्र योग अभ्यास वा ध्यानको अभ्यास गर्नुहुन्न। यस प्रकारका अभ्यासका लागि अनुभवी गुरु नै हुनुपर्छ। प्रभु, हामीले आत्मा शुद्ध गर्न र आत्माको उन्नतिका लागि के गर्न पर्ला? मानिसले पञ्चज्ञ सम्पन्न गर्नुपर्छ। ती पञ्चज्ञ हुन् ब्रह्मयज्ञ, ऋषियज्ञ, प्रीतयज्ञ, भूतयज्ञ, मनुष्य यज्ञ। यस प्रकारका यज्ञले आत्मामा शुद्ध हुन्छ र आत्माको उन्नतिका लागि यसबाट मद्दत पुग्दछ। ब्रह्मयज्ञ बिहान सबेरै उठेर स्नान, ध्यान, पूजापाठ, व्रत, सात्विक भावना लिएर तीर्थयात्रा आदि। बिहान नुहाई धुवाई सकेपछि पूर्वतर्फ फर्केर अञ्जुलीले सूर्यलाई जल चढाउनु। सूर्य नमस्कारले सबैलाई असलै गर्छ। ऋषियज्ञ सत्सङ्ग र गुरु सेवामा लाग्ने, किनभने यस्तो काममा आफू लाग्नाले सात्विक भावना जागृत हुँदै जान्छ। प्रीतयज्ञ आफ्ना प्रीतहरूको नाममा अन्न, वस्त्र, जल आदि समर्पण गर्ने। प्रीतहरूको स्मरणमा केही दान पुण्य गर्ने। यसले गर्दा आफ्नो पुर्खा तथा दिवंगत मान्यजन प्रतिको कर्तव्य पूरा हुन्छ। उहाँहरूप्रति कृतज्ञ होइन्छ। पितृहरूलाई आफूले अर्पण गरेको सिधा, जल, दान, पुण्य आदि गरेको बारेमा थाहा हुन्छ। मृत आत्माहरूले परमात्मा दर्शन बाहेक अरू सबै कुरा ज्ञान पाएका हुन्छन्। भूतयज्ञ गाई या अरू कुनै प्राणी र गरिबलाई खुवाउने। यिनीहरू पनि परमात्माकै सृष्टि हुन्। यसले गर्दा हामीमा दयाको भावना जागृत हुन्छ, एक आपसमा प्रेम बढ्छ। साँडे, गोरु आदिलाई नुन खान दिनु पनि राम्रो हुन्छ। यसरी नुन खान दिनाले अपमान जस्ता कलङ्कबाट धेरै मात्रामा बच्न सकिन्छ। मनुष्य यज्ञ साथीभाइ र इष्टमित्रलाई आवश्यक परेका बेलामा मद्दत गर्नुपर्छ, जुन गर्नाले हामीलाई परिआएका बेलामा उनीहरूबाट सहयोग मिल्छ। प्रभु, मन र शरीर ठिक नगरी ध्यानमा या परमात्मा चिन्तनमा हामी लाग्न सकौँला त? समुद्र अथवा नदीको किनारमा गई हेर्नुभयो भने केही मात्र बालुवा, जीवजन्तु आदि देख्न सक्नुहुन्छ। नदीभित्र पनि त्यति नै मात्र होला भन्ने नसोच्नुहोस्। जति भित्र डुबुल्की लगाउँदै जानुहुन्छ उति नै बढी भन्दा बढी वस्तु देख्दै जानुहुन्छ। तपाईँको समझ पनि बढ्दै जान्छ। त्यसैले ध्यानमा जति डुबुल्की लगाउँदै जानुहुन्छ त्यति नै परमात्माको कृपाको अनुभव गर्दै जान सक्नुहुन्छ। मन र शरीर ठिक नगरी ध्यानमा राम्रोसँग बस्न भने सकिन्न। ध्यान र एकाग्रता के एउटै विषय हुन् त प्रभु? हुन्, किनभने दुवैले एकै विचार भएको चित्तलाई सूचित गर्दछन्। ध्यानमा बाह्य संसार र भित्री संसार दुवैको तथा एकाग्रतामा केवल भित्री संसारको मात्र ज्ञान हुन्छ। समाधिमा कुनै रूप वा चित्र हुँदैन। समाधिको अर्को अर्थ समतामूलक धी अर्थात् बुद्धि हो। समाधिस्थ पुरुषको बुद्धि गीताको दोस्रो अध्यायमा बताए जस्तै स्थित प्रज्ञको स्थिति हुन्छ। यस स्थितिमा उसले दुःख पाए पनि खिन्न हुँदैन, सुखमा पनि खुसी हुँदैन। धारणा, ध्यान आदि अभ्यास नगरी समाधिमा बस्न खोज्नु भनेको खानेकुरा नपकाई खाना खान बस्नु जस्तै हो।
खाना पाकिसकेपछि 5 मिनेटमा खाइसकिन्छ। त्यसैले धारणा खेती गर्नु जस्तो हो र ध्यान खाना पकाउनु जस्तो हो। हामी आफूसँग भएका वस्तुहरू कतै राख्छौं र अरू काममा भुल्छौं। राखेको वस्तु कता जान्छ कता खोज्न साथ पाइन्न अनि अलमल्लमा पर्छौं। कहाँ राखे त भनी सम्झँदै जाँदा मनका सबै विकृतिहरू हटिसकेपछि राखेको ठाउँ सम्झन्छौं। यही प्रसङ्गमा सलाइको बट्टा देखाएर आज्ञा भयो, तपाईसँग सलाइको बट्टा थियो, कतै राख्नुभयो र कुनै काममा फस्नुभयो अनि राखेको ठाउँ बिर्सनुभयो। कहाँ गयो त, कहाँ राखे त भनी सोच्दै जाँदा विकारहरू हटाइसकेपछि सलाइको बट्टा राखेको ठाउँ सम्झन सक्नुहुन्छ। यसै गरी परमात्मा चिन्तन गर्ने तर्फ पनि हामी अलमली राखेका छौं। जसरी बीचमा आएका विकारहरू हटाइसकेपछि सलाइको बट्टा राखेको ठाउँ पाउनुहुन्छ, त्यस्तै मनमा उब्जेका आसुरी र तामसी विचारहरू हटाउनु भएपछि परमात्माको दर्शन पाउन सक्नुहुन्छ। परमात्मा एक पलमा तपाईका अगाडि प्रकट हुन्छन्। आत्मविश्वास हुनुपर्छ। न सँगै जान पाइन्छ, मरिन्छ न सँगसँगै, मर्नु संसारकै चल्ती, यसमा आत्तिनु के छ खै। महाभारत। यहाँको छैन ठेगान, वहाँ निश्चित धाम छ, यो मर्ने जिन्दगीलाई चिन्ताको कुन काम छ। व्यास। भक्ति। प्रभु, भक्तिका बारेमा केही उपदेश पाउँछौ कि? भक्ति स्वधर्मको एउटा पक्ष मात्र हो। यसले तपाईलाई सुखी पार्न पनि सक्छ। त्यस्तै कर्म र ज्ञानले पनि केही हदसम्म सुखी बन्न सक्नुहुन्छ। स्वधर्म भनेको कर्म, ज्ञान र भक्तिको त्रिवेणी सङ्गम हो। पूर्ण ज्ञान प्राप्त गर्न चाहनेले शङ्कराचार्यको जस्तो ज्ञान, जैमिनीको जस्तो कर्म र नारदको जस्तो भक्ति जम्मा गर्दै जानुपर्छ। सुखमा मात्र नअल्मली पूर्णता खोज्नुपर्छ। भक्तिबाट मात्र पाएको सुख अस्थायी सम्झनु। ईश्वरको भक्ति गर्नाले दुःख र पीडा कम गर्ने सामर्थ्य हामीलाई प्राप्त हुन्छ। तर हामीलाई विवेक सहितको भक्ति चाहिन्छ। मीराको भक्ति गहिरो र प्रेमपूर्ण थियो। भागवतमा अजामिलको कथाको भित्री रहस्य बुझ्नुस् र त्यसै अनुरूप आफ्नो जीवनलाई भगवानको नजिक राख्नुस्। अजामिल नाम भएका एक ब्राह्मण थिए। उनी लुटपाट र व्यभिचार गरेर समय बिताउँथे। उनका 10 वटा छोरा थिए। कान्छोको नाम नारायण थियो। उनी उसैमा आसक्त थिए। अजामिल मर्ने बेलामा यमदूत देखेर डराए। छोराको मोहले नारायण भनी छोरालाई बोलाए। नारायणको नाम सुन्ने बित्तिकै विष्णुका दूत उनका अगाडि आए। यमदूत र विष्णुका दूतका बीचमा कुरा हुँदा विष्णुका दूतले यमराजका दूतलाई, हेर, विवश भएर पनि जो नारायणको नाम लिन्छ उसले गरेको समस्त पाप नाश हुन्छ। जसरी जानेर छोए पनि नजानेर छोए पनि आगोले पोल्दछ, त्यसै गरी जाने पनि नजाने पनि नारायणको नाम लिएपछि पहिले गरेको पापबाट त्यो व्यक्तिले मुक्ति पाउँछ। त्यसैले तिमीहरूले यसलाई लैजान पाउँदैनौ भने। अजामिलले विष्णुका दूतहरूले गरेका कुरा सुनिरहेका थिए, जसले गर्दा उनले आफूले गरेको पाप कर्म प्रति पश्चाताप गरेर भगवत चिन्तनमा नै आफूलाई लगाए। विस्तृतका लागि श्रीमद् भागवतको षष्ठ स्कन्धको अध्याय 1, 2 र 3 अध्ययन गर्नु पर्ला। भागवतमा हामीले गोपीहरूले भगवानको भक्ति गरेको कुरा पढेकै छौं। भक्तिमा हामी पनि त्यसरी नै अगाडि बढ्दै जानुपर्छ। प्रभु, परमात्माको दर्शनको अनुभूति आफूलाई मात्र हुने हो त? तपाईले खानु भएको आँपको स्वाद तपाईलाई मात्र थाहा हुन्छ, अरूलाई बयान गर्न सक्नुहुन्न। तर जब अरूले आँप खान्छन् त्यसको स्वाद आफै थाहा पाउँछन्, बयान गर्नु नै पर्दैन र गरेर पनि काम लाग्ने खालको हुँदैन। परमात्माको दर्शन पनि अनुभव गर्ने मात्र हो। यो यस्तै हो भनेर कसैलाई बताउनै सकिन्न। अनुभव व्याख्या भन्दा धेरै टाढा छ। त्यस्तै परमार्थ र भक्तिको अनुभव पनि व्याख्या भन्दा धेरै टाढा छ। वासुदेवम सर्वमिति, वासुदेव नै सबै कुरा हो भनेको के हो त प्रभु? तिमी जसरी मेरो अगाडि बस्दा अनुशासित भएर बसेको छौ, त्यस्तै स्थितिमा चाहे अड्डाको काममा होस् चाहे अन्यत्र होस्, अरू बेलामा पनि बस्न सक्नुपर्छ। जेमा पनि जसमा पनि वासुदेव नै देखिरहने भावना जागृत गराउनु। मानिसले आफ्नो लागि मात्र भगवानसँग पुकारा गर्नुपर्छ, अरू प्रति भने सद्भाव त राख्नै पर्छ। एकजना भक्तलाई श्री बाबाले तिमी परमात्मा दर्शन गर्ने बाटोमा अघि बढिरहेका छौ आज्ञा भएछ। उहाँको यो कुरा सुनेपछि भक्तलाई घमण्ड आएछ। पर्सिपल्ट आएर श्री बाबालाई हजुरले मर्जी भएको कुरोले त मलाई घमण्ड आयो भनी निवेदन गरेछन्। यो कुरा सुनेर उनलाई मर्जी भएछ, हेर तिमीलाई आफूमा घमण्ड आएको बोध हुनु नै तिम्रो उन्नति हो।
हामीले देवतालाई पूजा गर्नुपर्छ कि पर्दैन? देवताहरू पनि मनुष्यहरूसँग आफ्नो भाग खोज्छन्। तपाईँले गल्ती गर्नुभयो भने या मुद्दा मामिला लाग्यो भने देवताको पूजा गर्नु भएमा केही छुटकारा भने पाउन सक्नुहुन्छ। परमात्मा दर्शनका लागि पनि देवताबाट मद्दत त मिल्छ, तर परमात्माको दर्शन गराउन उनीहरूले पनि सक्दैनन्। परमात्मा दर्शन गर्न त आफ्नै मेहनत चाहिन्छ। एक पटक एकजना भक्त आउनु भएको रहेछ। ती भक्तले केरा ल्याएर चढाउनु भएछ। भक्त केही घण्टा त्यही बस्नु भएछ। श्री बाबाले उनलाई भोक लागेको सम्झेर त्यही केरा दिनुभएछ। भक्तले हजुरलाई चढाएको मैले खान मिल्दैन भनेछन्। श्री बाबाले प्रश्न गरिबक्सेछ, तिमी दक्षिण कालीको मन्दिरमा गएर बोकाको बलि दिन्छौ अनि त्यही बोका ल्याएर घरमा पकाएर किन खान्छौ त? त्यो पनि त चढाएको वस्तु हो नि, होइन र? भक्ति बढाउन के कस्ता पुस्तकहरू पढ्नु पर्ला प्रभु? रामायण, भागवत र महाभारत बुझ्ने गरी पढ्नै पर्छ। एकादश स्कन्धमा परमात्मा चिन्तनका उत्तम श्लोकहरू छन्, तिनीहरू पनि कण्ठ पार्नु भए हुन्छ। यस्ता पवित्र ग्रन्थहरू पढ्नु पनि ध्यान नै हो। भागवतको अध्ययन गर्नाले, नारायणीको पाठ गर्नाले भक्ति बढ्छ। नारायणम एउटा ग्रन्थ हो जसका ग्रन्थकार केरल निवासी श्री भट्टनारायण तिरी हुन्। उनको जन्म नीला नदीको उत्तर रहेको तिरुनावा नजिक पेरुमनम गाउँको मेपुत्तुर मठका ब्राह्मण कुलमा भएको थियो र उनको जन्म समय इस्वी सम्वत 16औं शताब्दीको उत्तरार्ध मानिएको छ। भनिन्छ उनले नारायणीम सहित 18 ग्रन्थ तयार गरेका थिए। झण्डै 1036 श्लोकहरू भएको नारायणीममा श्री नारायणको अर्को रूप श्री कृष्णको स्तुति गरिएको छ, जसमा भागवतको प्राय सबै प्रसङ्गको छोटकरीमा वर्णन गरिएको छ। एक पटक ग्रन्थकार वायु रोगले पीडित भएका थिए। त्यस बेला उनले यस ग्रन्थको एक दशक तयार गरेर केरलको प्रसिद्ध गुरुवायूर मन्दिरमा प्रतिष्ठित भगवान श्री कृष्णलाई समर्पण गरेका थिए र ग्रन्थ पुरा हुने बेलामा यिनी पूर्ण स्वस्थ बन्न पुगे। भागवत पढ्न समय नपाउने व्यक्तिहरू यो ग्रन्थ केरलमा प्रत्येक घर घरमा पढ्दछन्। यी पुस्तकहरू नपढी मका आएर मात्र पनि काम छैन। महाभारत रहेसम्म केही पनि ज्ञान हराउँदैन। छोटकरी होइन, सम्पूर्ण महाभारत राम्ररी बुझेर पढ्नुपर्छ। बाबा, हजुरले हामीलाई किन महाभारत, रामायण र भागवत पढ्न आज्ञा हुन्छ? बुद्धि तिखार्नका लागि महाभारत, मर्यादा पालनका लागि रामायण र ज्ञान भक्ति बढाउनका लागि भागवतको अध्ययन गर्नुपर्छ। कोही मानिसहरू ईश्वर स्मरण गर्दा रुन्छन् र आँसु पनि निकाल्छन्। कोहीलाई नाम लिन पनि झगडा नै गर्नुपर्छ। श्रद्धालुहरू एकै ठाउँमा बसेर कीर्तन र भजन गर्नाले पनि भक्ति प्रभावित हुन्छ। साधकलाई परमात्माको बाटोमा हिँड्न यसो गर्नु आवश्यक पनि छ। प्रभु, हजुरले गरेको कामबारे कुरा काट्नुको मतलब नै आफूलाई उनीहरू भन्दा श्रेष्ठ देखाउन खोज्नु हो त? हो। यस प्रकारको बोध या समझदारी हुनु नै उत्तम लक्षण हो। प्रभु, भक्तिबाट पनि हामीलाई सुख हुन्छ, होइन र? पानी ओह्रालोतर्फ बगे जस्तै मानिस सुखी मात्र हुन खोज्छ। हामी सुखमा मात्र अल्मलिनुहुन्न। भक्तिबाट मात्र पाएको सुख अस्थायी हुन्छ। धेरै जसोलाई हामीलाई के चाहिन्छ भन्ने कुरा थाहा छैन। हामी आफूलाई सुख भए पुग्छ भन्ने ठान्दछौँ, यो गलत छ। बाबा, उसो भए सुख खोज्दै नखोज्ने त? सुख नखोज्नु, तर अपरझट आइपरेमा त्यसलाई इन्कार पनि नगर्नु। नखोजी पाएको सुखबाट बढी सन्तोष मिल्छ। गरिब व्यक्ति राजा भन्दा पनि सुखी हुन सक्छ। कुनै घरमा आगो लागेका बेलामा मानिसले सकभर त्यो घरको सामान बचाउन कोसिस गर्दछ र बाहिर सुरक्षित ठाउँमा फ्याक्दै जाँदा त्यसरी नै शरीर छँदै जति सकेको प्रेमयुक्त भक्ति र विवेक विचार जम्मा गर्दै लैजानुस्। प्रहलादको जस्तो सहनशीलता र ध्रुवको जस्तो अटल भक्ति गर्नुपर्छ। देखावटी गर्नुहुन्न। देखावटी भक्ति मात्र गरेर फाइदा छैन, धोखामा परिन्छ। समय त्यसै बर्बाद हुन्छ। यस प्रकारको भक्ति खतरापूर्ण पनि हुन्छ। बाबा, भक्ति गर्दा विवेक आवश्यक छ कि छैन त? विवेक नभएको भक्ति काम लाग्दैन। हामी झरनाबाट खसेको पानी लोटामा थाप्छौँ।
लोटाको पिँध प्वाल परेको रहेछ भने पानी अट्दैन, तर पिँध ठिक रहेछ भने पानी अट्छ। प्वाल परेको लोटा छ भने पानी प्वाल टालेपछि मात्र अट्दछ। विवेक भनेको लोटाको प्वाल टालेको जस्तो हो। जसरी टालेको लोटामा पानी अड्डिरहन्छ, त्यसै गरी विवेक भएको भक्ति पनि फलदायी नै भइरहन्छ। प्रभु श्री कृष्ण सर्वज्ञ, सर्वशक्तिमान, सर्वव्यापी हुनुहुन्थ्यो, तर पनि उहाँले आफ्नो आश्रितहरूलाई नैतिक र आध्यात्मिक शिक्षा नसिकाउनु भएको जस्तो लाग्यो नि। आध्यात्मिकता सिकाएर सिकिने कुरो होइन, यो विषय कसैले कसैलाई सिकाउने कुरा पनि होइन। यो त आफ्नो भित्री इच्छा, जिज्ञासा, अनुभव र प्रयासले मात्र जागृत हुने कुरा हो। भागवतमा साम्बको प्रसङ्ग पढ्नुहोस्। श्री कृष्णले राक्षसहरूबाट पृथ्वीको भार हर्नुभयो, तर 56 कोटी यदुवंशी भन्ने पृथ्वीको भार भइरहेकै थियो। उहाँले आफ्नो मायाले नै यो वंश पनि नाश गर्ने विचार गर्नुभयो। कुनै दिन यदुवंशका केही केटाहरू विश्वामित्र, दुर्वासा आदि ऋषिहरू तपस्या गरेको ठाउँ पिण्डारक क्षेत्रमा पुगे। उनीहरूलाई ऋषिहरूसँग जिस्कने मन भयो र साम्बको पेटमा कपडा बेर्न लगाए। उनीहरूले ऋषिहरूलाई यी गर्भवती छिन्, यिनले के जन्माउँछिन् भनेर सोधे। ऋषिहरूले यिनको गर्भबाट फलामको मुसल जन्मन्छ, त्यही मुसल यदुवंशको नाशको कारण बन्नेछ भन्ने श्राप दिए। नभन्दै पेट उगारेर हेर्दा मुसल नै निस्कियो। मुसल निस्केपछि सबै डराए, तर श्रीकृष्ण भगवानलाई त्यो कुरा थाहा नै नदिई मुसललाई सानो सानो चूर्ण बनाएर समुद्रमा बगाइदिए र बाँकी सानो टुक्रा त्यसै फ्याँकिदिए। त्यो टुक्रा माछाले निर्यो। त्यो माछालाई जरा नाम भएको माझीले जालमा पार्यो। पानीमा बगेको फलामको चूर्ण समुद्रको तीरमा पुग्यो र सुइरो भएको आँखला नभएको एरका झारको रूपमा प्रकट भयो। माझीले माछाको पेट चिर्दा फलाम निस्कियो। त्यही फलाम यदुवंशको नाशको निमित्त हुन पुग्यो। श्री कृष्ण भगवानले त्यो श्राप मोक्ष गर्न सकिबक्सन्थ्यो, तर त्यही श्रापलाई नै अनुमोदन भयो। पृथ्वीको भार भएका यदुवंशीहरूले प्रभास क्षेत्रका मङ्गल कार्य गरेपछि मत्त भएर बारुणी मदिरा पिए। त्यही मदिराको नसाको बसमा परेर एरका घाँस उखलेर एक आपसमा हानाहान गरे। यसरी झगडा गरे अनि नाश भए। बाबा, उसो भए अरूलाई सुधार्न सकिन्न त? पहिले आफू सुध्रेर मात्र अरूलाई सुधार्न खोज्नु। अरूलाई सुधार्न खोज्छु भन्नु तपाईँको काबुभन्दा बाहिरको कुरा हो, तर आफू सुध्रन्छु भन्नु तपाईँको वंशको कुरा हो। आफूलाई नै नसुधारी संसारलाई सुधार्न खोज्नु भनेको कुकुरको पुच्छरलाई सोझो पार्न खोज्नु जस्तै व्यर्थ हुन्छ। प्रभु, हामी शास्त्रहरूमा कतै कलौं केशवर्तीनाथ अर्थात् कलियुगमा केशवको कीर्तन स्मरण गर्दैमा सबै पापबाट मुक्ति पाइन्छ र अरू युगमा तपस्या, होम, यज्ञ आदि धेरै गरेपछि मात्र मुक्ति हुन्छ भनेको कुरा पढ्न पाउँछौँ। यसको मतलब के होला त? ईश्वरको दर्शन नभई नाश नहुने पद र आनन्द भेटाउन सकिन्न भन्ने बुझ्नुपर्छ। जीवन नाशवान हो। शरीरको दर्शन पाएपछि मात्र सबै दुःख, भय, अज्ञानबाट सधैँका लागि मुक्ति पाइन्छ। यस्ता सद्विचारले ईश्वर दर्शनका लागि गरेको कीर्तन र ध्यानको महिमा बढी हुन्छ। कलियुगमा दुःख, कष्ट बढ्ता भएकोले वेदनापूर्ण अवस्थामा ईश्वरको भक्ति गर्नु अरू युगमा भन्दा सजिलो र दुःख पापबाट पनि मुक्त हुन अरू युगमा भन्दा सजिलो छ भनिएको हो। बाबा, भक्ति कसरी बढाउँदै जाने? भक्ति र ज्ञान एक अर्कामा आश्रित छन्। भगवानको स्वरूपको जति सम्झना गर्यो उति नै हृदयमा भक्ति बढ्दछ। भक्ति बढेपछि ज्ञान स्वत बढ्दछ। राजाको कृपा चाहने व्यक्तिले राजालाई चिनेर मात्र काम छैन। राजाको कृपा पाउन चाहनेले राज सेवामा नै तल्लीन भएर बस्नुपर्छ, अनि ऊ राजाको कृपा मात्र बन्दछ। कसैले भगवान पाउन चाहन्छ भने उसले ग्रन्थहरू मात्र पढेर भगवानको अनुग्रह वा कृपा पाउन सक्दैन। जसले भगवानको कृपा वा अनुग्रह पाउन चाहन्छ उसले भगवानमा नै अनन्यता कायम गर्न सक्नुपर्छ। बाबा, हामीले गरेको कामले दुःख र सुख, प्रेम र घृणा उत्पन्न हुन्छ। किन होला? जब मन दूषित हुन्छ त्यस बेला गरेको कामले दुःख र घृणा उत्पन्न हुन्छ। जब गर्नुपर्ने काम हो, गरियो भन्ने भावना लिइन्छ, तब विवेकले मनलाई हाँकेको स्थिति बुझिन्छ। यस स्थितिमा सुख दुःख केहीको भान हुँदैन। सुख दुःख वासनाबाट उत्पन्न हुने हुन्। बाबा, हामी कसैको मुहारमा लगातार हेरिरहेको बेलामा उनीहरूको चेहरा बदलिएको देख्छौँ नि। यस्तो ज्ञान कुनै महत्त्वको नै होइन। सर्पहरू हावा सेवन गर्छन् तापनि बलियै छन्।
वनका हात्ती सुकेका घाँस खाएर पनि बलियै छन्। मुनिहरूले कन्दमूल फल खाएर पनि समय बिताएकै छन्। त्यसैले सन्तोष नै पुरुषको खानी हो। पञ्चतन्त्र। जसको चित्त ममा लागिसकेको छ त्यस्ता योगीहरूको निम्तिमा सबै सिद्धि बाधा मानिएका छन्, किनकि यिनीहरूले गर्दा व्यर्थमा उसको समयको दुरुपयोग हुन्छ। श्री कृष्ण। बाबा, हामीलाई गुरु किन चाहिएको होला? भाषा सिक्न चाहने विद्यार्थीहरूलाई सुरुमा शब्दकोशको आवश्यकता पर्छ। त्यस्तै स्वधर्म पालन गर्न चाहनेहरूका लागि सुरुमा गुरुको आवश्यकता पर्छ। तर ईश्वर साक्षात्कार गरेका व्यक्ति मात्र गुरु बन्न लायक छन्। त्यसैले पहिलो आवश्यकता नै गुरुप्रति श्रद्धा र समर्पण हो। बाबा, हामीलाई किन ईश्वर साक्षात्कार गरेकै गुरु चाहिने होला त? अनुभवी मालीले कुन बिरुवामा कुन मल कति कसरी हाल्नाले बिरुवाले राम्रो फलफुल दिन्छ त्यही पहिचान गरेर त्यत्तिकै अनुपात हाल्दछ र बिरुवाले सोचे जस्तो फलफुल दिन्छ। ईश्वर साक्षात्कार गरेका गुरुले मात्र चेलाको भावना, क्षमता आदि बुझेर शिक्षा दिन थाल्नुहुन्छ र चेलाले बुझ्दै जान्छ, साथसाथै प्रगति पनि गर्दै जान्छ। गुरुको मुखारबिन्दबाट सबै शिक्षा बुझिसकेपछि गुरु पछ्याइरहनु जरुरत त पर्दैन, तर गुरुबाट प्राप्त मार्गदर्शन र निर्देशन भने कहिल्यै पनि त्याग्नुहुन्न। सक्कली गुरुको पहिचान गर्नुपर्छ र नक्कली गुरुदेखि सावधान पनि हुनुपर्छ। एउटा प्रसङ्ग। श्री बाबा एक दिन कुनै चहुरमा आराम गरिरहेको समयमा परेडको अभ्यास गर्ने केही व्यक्तिहरू उहाँलाई बाधा पुग्ने गरी अगाडि बढ्दै नजिकै आइपुगेछन्। उहाँले आत्मरक्षार्थ दाहिने फर्क भनी जोडले कराउँदा उनीहरू दाहिने फर्केछन्। श्री बाबासँग कमान्डरले किन यस्तो गरेको भनी प्रश्न पनि गरेछ। उहाँले उत्तर बक्सेछ, तिमीहरूले आफ्ना चेलाहरूलाई के तालिम दियौ त? आफ्नो कमान्डरको र अरूको शब्द नै नचिन्ने यस्ता चेलाले परिआएका बेलामा कसरी काम गर्लान्? यति भएपछि त्यो कमान्डरलाई कारबाही भएछ। गुरुले दिएको अर्तीको माने नबुझ्दा कहिलेकाहीँ धोका पनि पर्न जान्छ। कुनै प्वालमा एउटा सर्प रहेछ। एक दिन एक महात्मा त्यही सर्प नजिकबाट हिँडिरहनु भएको रहेछ। उहाँलाई सर्पले टोक्न आएछ। महात्माले सर्पलाई, हेर, यसरी अरूलाई नटोक, पाप लाग्छ, एक ठाउँमा गएर भगवानको भजन गरेर बस भनी अर्ती दिनुभएछ। सर्प बीच बाटैमा चुपचाप बसेर भगवानको चिन्तन गर्न लाग्यो। यत्तिकैमा एक हुल उपद्रोही केटाहरू आएर सर्पलाई ढुङ्गा र लट्ठी हान्न थाले। हुँदा त पुच्छर समातेर पर पनि फालिदिए। सर्प मर्ने अवस्थामा पुग्यो। महात्मा त्यही बाटोबाट फर्के। सर्पले महात्मालाई गाली गर्न लाग्यो, तिमीले मलाई कस्तो वैयात कुरा सिकायौ, तिम्रो अर्ती मानेर मलाई यस्तो दुःख पर्न गयो, म मर्ने अवस्थामा पुगे। महात्माले भने, तिमी एकान्त ठाउँमा गएर भजन गर्न लागेको भए कसले पिट्न आउँथ्यो त? तिमीले आफूमाथि आइलाग्ने र अनाहकमा पिट्ने केटाहरूमाथि किन जाइ नलागेको त? किन रिस देखाएनौ त? जसले आफूलाई हिर्काउँछ उसलाई त डर देखाएर भए पनि भगाउनु पर्छ नि। कसैले आफू उपर आइलागे जाइ लाग्नुपर्छ र अवस्था अनुसार काम पनि गर्नुपर्छ। मलाई मेरी बहिनीले बारम्बार पिटिरहन्थिन् र एक दिन मैले आमालाई बहिनीले पिटेको गुनासो गरेँ। आमाले भन्नुभयो, उसले तिमीलाई पिट्छे भने तिमी पनि उसलाई पिट र डर देखाऊ। आमाले यति भनेपछि मैले त्यसै गरेँ। त्यस दिनदेखि बहिनी मसँग डराउन थालिन् र मलाई पिट्न छाडिदिन्। बाबा, हामीलाई धेरै गुरुहरू चाहिन्छ कि एउटैले पुग्छ? वाल्मीकि, जो पहिले रत्नाकर डाकुको नामबाट प्रसिद्ध थिए, मरा भनी रामको उल्टो नाम जप्दै गएर पनि महात्मा बने। त्यसैले उनले जस्तै गुरु वचनमा श्रद्धा राख्नु। यदि गुरु सर्वज्ञ, सर्वशक्तिमान र सर्वव्यापी हुनुहुन्छ भने भावना र श्रद्धा छ भने जहाँ भए पनि सत्मार्गका निर्देशन हुन सक्छ। एउटा पसलमै आफूलाई चाहिने चामल पाए सब पसल चाहेर साध्य पनि छैन। ईश्वर साक्षात्कार गरेका छन् भने एउटै गुरु भए पुग्छ, धेरै किन। सनत कुमारले नारदलाई बताउनु भएको पनि छ, तपाईले सांसारिक वस्तुहरूको ज्ञान पाउनुभयो, केही पनि जान्नु भएन। मैले भने अनुसार उपासना गर्नुहोस्, म माथि श्रद्धा गर्नुहोस्, सबै ज्ञानबाट म परिपूर्ण गराइदिन्छु। ईश्वर दर्शनको इच्छा गर्ने व्यक्तिलाई सुरुमा एउटा आत्मज्ञानी गुरु अति आवश्यक छ। तर पुरुषोत्तम परमात्माको दर्शन पाइसकेका व्यक्ति मात्र सच्चा गुरु बन्न लायक छन्। गुरु नभएका तर परमात्मा दर्शन गर्ने तीव्र इच्छा भएका व्यक्तिहरूले अनेक दुःख कष्ट सहनु परेको उदाहरण हामी पढ्न र सुन्न सक्छौं। एक दिन नारद ऋषि श्री कृष्ण भगवानको दर्शनका लागि जानु भएको थियो।
नारद फर्कनु भएपछि श्री कृष्णले उनी बसेका ठाउँ अशुद्ध भएकोले गोबरले पोत्नु भनी अराउनु भयो। नारदले त्यो कुरा सुन्नुभयो र किन हजुरले यसो आज्ञा भएको भनी प्रश्न गर्नुभयो। श्री कृष्णले आज्ञा भयो, तपाईको गुरु नभएकाले त्यो ठाउँ अशुद्ध भयो, तपाईले 84 लाख जुनी घुम्नुपर्छ। यति कुरा सुनेपछि नारद जसलाई पहिले भेट गर्छु उसलाई गुरु बनाउँछु भनी हिँडे। बाटोमा सर्वप्रथम एउटा माछा मार्ने व्यक्तिलाई भेटे, अभिवादन गरे र चेला बनाउन आग्रह गरे। ती माझीले नारदको आग्रह स्वीकार गरे। नारदलाई ल त अब माछा मार्न थाल भनी अराए र नारदले त्यसै गरे। उनले बालुवामा पशुको चित्र लेखे र नारदलाई ल अब यो चित्रको 3 पटक परिक्रमा गर भने। नारदले त्यसै गरे। माझीले नारदलाई अब तपाईले 84 लाख जुनी पूरा गरिसक्नुभयो, गए हुन्छ भनी बिदा दिए। नारदले श्री कृष्ण भगवानसँग गएर सबै कुरा बताए। श्री कृष्णले आज्ञा भयो, तपाईले गुरुमा श्रद्धा राखेर गुरुको वचन पालन गरेर माछा मार्ने जस्तो नीच कर्म पनि गर्नुभयो, त्यसैले चाँडै फल पाउनुभयो। यदि गुरुको वचन प्रति शिष्यले पूरा श्रद्धा राख्छ भने जसलाई गुरु माने पनि पूर्णता प्राप्त गरेर परम पदमा पुग्न सकिन्छ, तर व्यक्तिगत स्वार्थ नहटाई ईश्वर दर्शन पनि पाइन्। प्रभु, के कस्तो वस्तु हामीले अँगाल्ने र के कस्तो वस्तु पर फाल्ने केही आज्ञा हुन्छ कि? ईश्वरको नजिक लैजाने र उहाँकै स्मरण बढी गराउने काम कुरा गर्नु, यस्ता वस्तुलाई अँगाल्नु र ईश्वरबाट टाढा लैजान खोज्नेलाई त्याग्नु। गहिरिएर प्रार्थना गर्नुहुन्छ भने एकलव्य जस्तो निर्देशन पनि पाउन सक्नुहुन्छ। गुरु वाक्यमा श्रद्धा राखेर गुरु आज्ञा पालन गर्न आरुणीले ज्यान समेत अर्पण गरे र त्यही दिन ज्ञान पनि पाए। बेला मौकामा शिथिल भए पनि नडराउनु र हरेस पनि नखानु। सबै साधकहरूले जीवनमुक्त गुरु पाएको जस्तो लागेन नि त प्रभु। उनीहरू दिलैदेखि यस्तो गुरुको चाहना नै गर्दैनन्। आलस्य, अज्ञान र अहंकारको वशमा पर्दा यस्तो अवस्था आइपर्छ। के अरू जीवनमुक्त महात्माहरू पनि होलान् त? हुनुहुन्छ। उहाँहरू प्रकाशमा आउनु भएको जस्तो लागेन नि प्रभु। उहाँहरू अज्ञात रूपमा रहनु भएको छ। उहाँहरूलाई आफ्नो कर्तव्य थाहा छ। उहाँहरू सर्वज्ञ हुनुहुन्छ। उहाँहरूबाट हुन सक्ने सम्मको कल्याण भइरहेको छ। श्रद्धाले गुरु खोज्नुस्। रमण महर्षि जस्ता आत्मदर्शी महापुरुषहरू बाटो देखाइदिन पाल्नुहुन्छ। शक्ति अक्सर प्रकाशमा आउँछ, तर शुद्धिलाई प्रचारको आवश्यकता वा चाहना नै हुँदैन। तापनि शुद्धिमा बढी शक्ति र मूल्य रहन्छ। सो धर्मको मार्ग शुद्धि मार्ग हो। साधकहरूलाई आत्मज्ञानी जीवनमुक्त गुरुको आवश्यकता छ भन्ने प्रभुको भनाइ छ, तर रमण महर्षिको कोही गुरु भएको जस्तो लागेन नि। रमण महर्षिको अवस्था असाधारण थियो। उहाँको मन पनि असाधारण मात्रामा बलियो थियो। त्यसो भए पनि पूर्ण आत्मज्ञानी गुरु नभएकोले उहाँले धेरै नचाहिँदा दुःख भोग्नु परेको थियो। तर पूर्ण वैराग्य अर्थात् परमात्मा प्रति पूर्ण समर्पणले उहाँलाई यसबाट बचायो। श्री रामकृष्ण, श्री अरविन्द आदि महापुरुषहरूले ध्यानमा अनेक कुराको अनुभव गर्नुभएको वर्णन सुनिन्छ। के यस्ता अनुभव नगरी पनि अन्तिम ज्ञान अर्थात् परमात्मा साक्षात्कार सम्भव हुन्छ त प्रभु? ध्यानमा आरूढ भएपछि अरू कुनै किसिमको अनुभव नभए पनि अन्तिम लक्ष्य अर्थात् परमात्मा साक्षात्कार हुन सक्छ। हेर्नुहोस्, ध्रुवले लगनशील भएर ध्यान गर्न थाले र केही महिना जतिमा परमात्मा साक्षात्कार पनि गरिहाले। स्वामी रामकृष्ण परमहंसलाई क्यान्सर लाग्यो नि त प्रभु। यो शरीरको रोग हो, आउँछ जान्छ। श्री रामकृष्णको मन यति शुद्ध र पवित्र थियो कि उहाँलाई शुद्धता वा पवित्रताको रूप नै भने पनि हुन्छ। यस्ता महापुरुषको सम्झनाले मात्र पनि हामीहरूको कल्याण हुन्छ। तपाईँ परमात्मा दर्शनको बाटोमा जान रामकृष्ण जस्तै भगवानको प्रेममा उन्मत्त हुनु पनि पर्छ, तर सो उन्मत्तता अरूलाई बाधा पुर्याउने वा अरूहरूले थाहा पाउने किसिमको हुनुहुन्न। तपाईलाई कसैले ताडना गर्छ भने त्यो ताडना तपाईको अज्ञान, लोभ, मोह, क्रोध, ईर्ष्या आदिलाई दिएको ताडना हो। हजुरले स्वधर्मका 3 अनुशासन सबैलाई आवश्यक छ र सबैले पालन गर्नुपर्छ आज्ञा भएको छ। तर श्री रामकृष्ण, श्री रमण महर्षि जस्ता सन्तहरूले यसरी पालन गर्नु भएको जस्तो हामीलाई लागेन नि। उहाँहरूको मन अति बलियो थियो। यसो हुनाले उहाँहरूका लागि शारीरिक एवं मानसिक अनुशासनको आवश्यकता नै भएन। श्री रामकृष्णले यज्ञ, दान र तपलाई सम्मिश्रण गर्नु भएर मन्दिरको रेखदेख, सरसफाई गर्नमा र परिवारसँग बस्दा आफ्नो बन्दोबस्त कुशलतापूर्वक मिलाउनु भएको थियो। त्यसैले जसरी भए पनि हामी परमात्मा प्रति पूर्ण समर्पण हुन सक्छौं भने यदि गुरु नभए पनि सो धर्मका 3 अनुशासन स्वत पालन हुन्छन्। श्री रामकृष्णकी पत्नी एक आदर्श हिन्दू नारी हुनुहुन्थ्यो।
अहिले संसारमा मानिसहरूलाई दुःख, सुर्ता र भय लगायतका त्रिविध तापले किन सताइरहेको छ प्रभु? यो आज मात्र होइन, मानिसलाई त्रिविध तापले जहिले पनि सताइरहेकै हुन्छ। हामी कुनै राज्यमा बसेका छौँ भने राज्यको कानुन अनुसार चल्नुपर्छ र नियम अनुसार तिर्नुपर्ने कर तिर्नुपर्छ। कानुन नमाने तिर्नुपर्ने कर नतिरे पनि सजाय भोग्नुपर्छ, दुःख पाइन्छ। यसै गरी परमात्माको राज्यमा ब्रह्माण्ड पनि हामीले आफ्नो कर्तव्य पूरा गर्नुपर्छ र परमात्माको कानुन मान्नुपर्छ। हामीलाई परमात्माले शरीर दिएका छन्, त्यसको पनि रक्षा गर्नु नै पर्छ। परिवारको हेरविचार गर्नु, खाना खानु, सुत्नु आदि काम गर्नु नै पर्छ। यस्तो काम हामीले कर तिरेको जस्तो हो। आफूले कति खाने, कति सुत्ने, के कुरा हेर्ने, कति कमाउने, परिवारतिर कति लाग्ने इत्यादि कार्यहरू सीमाभित्र गरिरहनुपर्छ। यसो गरेपछि दुःख हुँदै हुँदैन। अनि मनमा आवश्यक कुरा मात्र सोच्नुपर्छ र दैवी गुणहरूको अभ्यास गर्नुपर्छ। यसो गरेपछि सुर्ता हुँदै हुँदैन। बाँकी समयलाई ईश्वर चिन्तनमा लगाएपछि हामीलाई डर, भय भनेको हुँदै हुँदैन र त्रिविध तापले सताउन सक्दैन। यस्ता किसिमको अवस्थालाई हामी परम सुख अथवा मोक्षको स्थिति भन्न सक्दछौँ। कसैलाई छुन हुने, कसैलाई नहुने, छुत अछुत भन्ने चलन छ नि प्रभु। नुहाएको र सफा कपडा लगाएको व्यक्तिको शरीर छोएर केही पनि फरक पर्दैन। उसको साथमा रहनाले पनि केही दोष हुँदैन। तर ब्राह्मण जो आफूलाई सर्वश्रेष्ठ ठान्दछ, कर्म धर्महीन हुन्छ भने ऊ पनि त चण्डाल समान नै हुन्छ। शूद्र पनि धर्मात्मा, सुशील र शौचवान छ भने उसको सङ्गतले हामीलाई फाइदा नै हुन्छ। श्री शङ्कराचार्य गङ्गा स्नानपछि श्री विश्वनाथजीको मूर्तिमा जल चढाउन गइरहनु भएको रहेछ। बाटोमा एउटा चण्डाल सुतिरहेको रहेछ। शङ्कराचार्यले ऊ अछुत भएकोले उसलाई बाटोबाट हट छोइएला भन्नुभयो। चण्डालले सोधेछन्, कसलाई हट्न भन्नुभएको, आत्मालाई या शरीरलाई? आत्मा हो भने तपाईको र मेरो एउटै हो, शरीरलाई भन्नुभएको हो भने तपाईको र मेरो पनि फोहोर छ। उसको यस प्रकारको प्रश्नले शङ्कराचार्यलाई चेतना आयो। पुरुष आत्माको साक्षात्कार भएपछि मात्र पुरुषोत्तम परमात्माको दर्शन हुन्छ भन्ने प्रभुको भनाइको मतलब के हो त प्रभु? पुरुष आत्मालाई देखेको व्यक्तिको मन संसारको व्यवहारबाट मरिसकेको हुन्छ र उसले पुरुषोत्तमको चिन्तनमा मात्र अलमल्ल गरिरहन्छ। रमण महर्षिको जस्तो ध्यान लागिसकेपछि बाहिरी दृष्टिले जुनसुकै काममा व्यस्त भए पनि उसको ध्यान टुट्दैन। गीतामा भनिए जस्तै ऊ योगारूढ हुन्छ र परमात्माको दर्शन पाउन योग्य हुन्छ। प्रभु, बालकहरूलाई दिने शिक्षा कस्तो हुनु पर्ला? सर्वप्रथम त बालकहरूलाई मर्यादा र चालचलन नै सिकाउनु पर्छ, अनि मात्र अरू शिक्षा दिन सजिलो हुन्छ। बाल बच्चाहरूको पढाइ र चरित्र निर्माणमा धन सम्पत्ति पनि खर्च गर्नुपर्छ। शिक्षकहरूले दूतको भूमिका खेल्नुपर्छ। केटाकेटीलाई पढाउने गुरुहरूलाई बढी तलब दिनुपर्छ। अरू बालकहरूलाई पनि आफ्नो बालक जस्तै श्रद्धा गर्नुपर्छ। विश्व भ्रमणको क्रममा म फ्रान्समा पुग्दा विश्वविद्यालयमा पढाउने शिक्षकहरूलाई भन्दा केटाकेटीहरूलाई पढाउने शिक्षकलाई बढी तलब दिने प्रचलन रहेको कुरा सुनेको थिएँ। बाबा, हामीले अरूलाई केही सिकाउन सक्छौँ त? आफूले पूर्ण ज्ञान वा तालिम पाएपछि मात्र अरूलाई केही सिकाउन सकिन्छ। आफूले नजानेको कुरा अरूलाई कसरी सिकाउने? गहिरिएर पुस्तक पढ्नुभयो भने आफै शङ्का समाधान गर्न सक्नुहुन्छ। प्रत्येक कथाको र विषयको महत्त्व बुझ्नु, एक शब्द होस् या वाक्य, त्यसैमा गहिरिएर विचार गर्नु। प्रभु, प्राचीन गुरुकुलको प्रथा ठिक थियो कि अहिलेको मन्टेश्वरी मेथड केही आज्ञा हुन्छ कि? प्राचीन गुरुकुलको प्रथा ठिक थियो र अनुशासित थियो। गुरुकुलमा हरिया वन, चौर, गाई आदि हुन्थे, जसले गर्दा वातावरण पनि अति नै राम्रो हुन्थ्यो। संसारमा राम्रो कुरा नै विद्यालय खोल्ने कुरा हो, त्यसमा पनि गुरुकुल। गुरुकुल स्थापना गर्नुहुन्छ भने हरिद्वार, बनारस जस्ता सहरमा योग्य शिक्षकहरू पाइन्छन्। अहिलेको शिक्षा प्रणाली मन्टेश्वरी मेथड 7 वर्ष माथिका लागि मात्र उपयुक्त हो। योग्य शिक्षक कस्तालाई भनिन्छ प्रभु? योग्य शिक्षक त्यसैलाई भनिन्छ जसले छडी नलिई विद्यार्थीलाई सत्मार्गको निर्देशन गर्न सक्छ। उदाहरणका लागि पञ्चतन्त्रका विष्णु शर्मा, जसले मूर्ख राजपुत्रहरूलाई अनेक प्रकारका कथा, नीति आदि बताएर योग्य बनाएका थिए। पञ्चतन्त्र बारे छोटो चर्चा। दक्षिण भारतमा महिलारोप्य नामको नगरमा अमर शक्ति नाम गरेका राजा थिए। उनको कीर्ति चारैतर्फ फैलिएको थियो। उनका 3 वटा छोराहरू थिए। उनीहरूको नाम
बहुशक्ति, उग्र शक्ति र अनन्त शक्ति थियो। राजाले जति गरे पनि उनीहरू मूर्ख नै थिए। उनीहरूका तर्फबाट राजालाई शान्ति थिएन। एक दिन राजाले विद्वानहरूको सभामा भने, मेरा छोराहरूलाई जसले विद्वान बनाइदिन्छ उसलाई म आधा राज्य दिन्छु। राजाको कुरा सुनेर सबै विद्वानहरूले विष्णु शर्माले मात्र राजकुमारहरूलाई विद्वान बनाउन सक्छन् भन्ने सुझाव दिए। राजाले विष्णु शर्मालाई बोलाउन पठाए र सबै कुरा भने। विष्णु शर्माले पनि म 100 गाउँको लोभमा विद्या बिक्री गर्दिन, तर मूर्ख राजपुत्रहरूलाई म 6 महिनामा सबै नीतिशास्त्रको ज्ञाता बनाइदिन सकिन भने आफ्नो नाम प्रतिष्ठा सबै त्याग गर्छु भन्ने प्रतिज्ञा गरे। उनको प्रतिज्ञा सुनेर राजा दङ्ग परे र छोराहरू सुम्पिदिए। विष्णु शर्माले पनि मित्रभेद, मित्र सम्प्राप्ति, काको लुकिए, लब्ध प्रणाश र अपरिचित कारक आदि 5 तन्त्रले युक्त शास्त्र रचना गरेर उनीहरूलाई पढाए। फलस्वरूप उनीहरू 6 महिनामा विद्वान बन्न पुगे। त्यही समयदेखि पञ्चतन्त्र संसारमा प्रसिद्ध हुन पुग्यो। यी 5 तन्त्रहरूमा मित्रभेद, यसमा मित्र बीचमा भएको प्रेम, चुक्ली नलाउने स्याल या धूर्तले गर्दा नाश हुन्छ भन्ने देखाइएको छ। मित्र सम्प्राप्ति, यसमा सांसारिक भए पनि व्यवहारमा निपुण बुद्धिमान पुरुष साधन रहित भए पनि आफ्नो काम चाँडै नै सम्पन्न गर्न सक्दछ भन्ने देखाइएको छ। काको लुकिए, यसमा पहिले शत्रु भएको व्यक्ति पछि मित्र नै बन्न आए पनि त्यसमा विश्वास गर्नुहुन्न भन्ने देखाइएको छ। लब्ध प्राणास, यसमा संकटमा पनि धैर्य लिएर काम फत्ते गर्नुपर्छ भन्ने देखाइएको छ। र अपरिचित कारक, यसमा विचार नगरी गरेको काममा सफलता मिल्दैन, उल्टो अनेक कठिनाइहरूको सामना गर्नुपर्छ भन्ने कुरा देखाइएको छ। हामीले 15 वर्षसम्म शरीर सम्बन्धी शिक्षा, कला, सङ्गीत आदि र त्यसपछि जाँच लिई योग्य भएपछि बालकको रुचि बुझेर सांस्कृतिक शिक्षा दिनुपर्छ अनि असफल भएकाहरूलाई 24-25 वर्षको उमेरसम्म व्यावसायिक शिक्षा दिनु उपयुक्त हुन्छ। बाबा, विद्यार्थीहरूलाई धेरै पाठ दिने कि थोरै दिएर बुझाउने? विद्यार्थीहरूलाई धेरै पाठ दिएर फलदायी नतिजा आउन सक्दैन। थोरै पाठ दिए पनि उनीहरूले बुझ्न सक्नुपर्छ, गहिरो अध्ययन गर्नुपर्छ। हेर्नुहोस्, कुचो लगाउने काम देख्दाखेरि सानो त छ, तर सानो नै भए पनि जथाभावी बढार्दा सफा हुँदैन। धुलो उड्छ, तर हेक्का राखेर बढार्दै जाँदा धुलो नउड्ने गरी बढार्न पनि सकिन्छ। विद्यार्थीहरूका तर्फबाट भएको गल्ती औँल्याइदिनुपर्छ र सच्याइदिनुपर्छ। विद्यार्थीहरूले नजानेका कुरा सिकाइदिनुपर्छ। पढ्दा, काम गर्दा विद्यार्थीहरू झगडा गर्लान्, उनीहरूलाई राम्रोसँग सम्झाउनु र बुझाउनु पर्छ। हामीले बालकलाई दिक्क पार्ने काम गर्नुहुन्न, राजा रानी जस्तै मान्नुपर्छ। बालकहरूसँग खेल्नु पनि एउटा कर्तव्य नै हो। मैले पहिले सङ्गीत सिकेको थिएँ। प्रभु, उसो भए केटाकेटीहरूलाई सङ्गीत सिकाउने त? गुरुकुलमा पहिलो खुड्किलो पार गरेपछि जब मन, बुद्धि र आत्मा परिमार्जित हुन्छ, बालकहरूले रुचि देखाए भने सङ्गीत सिकाए पनि हुन्छ। बालकको रुचि अनुसारको विषय सिकाउनु उचित हुन्छ। कहिलेकाहीँ बटुकहरू आएर श्री बाबाको अगाडि स्वेच्छाले रुद्री पाठ गर्दथे। त्यसै गरी केही प्रख्यात उस्तादहरू पनि आफू खुसी आएर केही समय भायोलिन, शास्त्रीय सङ्गीत, जल तरङ्ग, हार्मोनियम पनि सुनाउँदथे। प्रभु, पढ्ने कसरी, पढाउने कसरी? बालकहरूलाई सनातन शिक्षा, वेद, पुराण, अमरकोश, पञ्चतन्त्र आदि पढाउनु पर्छ। त्यसै गरी महात्मा, मुक्त पुरुष, क्राइस्ट, मोहम्मद, बुद्ध जस्ता महापुरुषको शिक्षा, जीवनी, चर्चा आदि पनि सुनाउनु पर्छ। सुरुमा बुझे पनि नबुझे पनि पढ्नुस्, पढ्ने बानी परेपछि बुझ्दै जानुहुन्छ। बाबा, गीता सम्बन्धमा केही आज्ञा हुन्छ कि? गीता सबै वेदहरूको सार रहेको भण्डार हो भने संसारमा उत्तम काव्य वाल्मीकि रामायण हो। गीताको प्रत्येक शब्दको माने बुझेर चिन्तन मनन गर्नुपर्छ। जतिसुकै समय लागोस् हतारिनुहुन्न। हामी गीतालाई सत्य सम्झन्छौँ, तर गीता व्यवहारिक पक्ष मात्र हो। सत्य वर्णन गर्ने वस्तु नै होइन, अनुभूति गर्ने वस्तु हो। बाबा, कस्ता कस्ता पुस्तक पढ्नाले बुद्धि, मन र आत्मा ठिक हुन्छ त? भर्तृहरिले रचना गर्नुभएको नीति शतक, श्रृङ्गार शतक तथा वैराग्य शतक पनि कण्ठस्थ पारेर पढ्नुस्। श्रृङ्गार शतकको अध्ययनले सांसारिक या व्यावहारिक बुद्धि ठिक हुन्छ। नीति शतकको अध्ययनले मन ठिक पार्न मद्दत पुग्छ र वैराग्य शतकको अध्ययनले आत्मा ठिक पार्न सजिलो हुन्छ, किनभने मनले गल्ती गर्नाले सुर्ता बढ्छ। बुद्धि ठिक नभए विफलता हात लाग्छ र आत्मा ठिक छैन भने भय हुन्छ। बाल गङ्गाधर तिलक, बीजी तिलकले गीताका बारेमा लेख्नु भएको पुस्तक पनि पढ्नु। यी तिलकको श्री बाबासँग केही दिन भेट भएको रहेछ।
श्री बाबासँग उहाँले केही एस्ट्रोनोमी खगोलशास्त्र पनि सिक्नु भएको रहेछ। आदि शङ्कराचार्यले लेख्नु भएको गीताको भाष्य स्वामी अरविन्दले लेख्नु भएको एसेज अन गीता गीता प्रबन्ध पनि अध्ययन गर्न लायक छन्। श्री अरविन्दको ज्ञान प्रधान हो, ज्ञानेश्वरी गीता भक्ति प्रधान हो र तिलकको कर्म प्रधान हो। तपाईले पञ्चदशी पनि पढ्नै पर्छ। पञ्चदशीका प्रणेता विराण्य मुनि हुन्। कर्म पनि ठिक गर्नु र जे गर्ने हो त्यसप्रति पूर्ण श्रद्धा भक्ति पनि हुनुपर्छ। मिठा र तिता शब्दहरू हुन्छन्। तिता बोलीले कतिजना त तिमीसँग सधैँभरि दुश्मन बन्न सक्छन्। बोलाइ र लेखाइमा मिठास हुनुपर्छ। कसैको विरोध गरे पनि, कुरा काटे पनि मिठो शब्द नै प्रयोग गर्नु उत्तम हुन्छ। प्रभु, हामीले पुस्तक लेख्दा के कुरा विचार पुर्याउनु पर्ला? पुस्तक लेख्नुभन्दा पहिले लेखहरू लेख्नु र जुन विषयका बारेमा लेख्ने हो त्यसबारे पूर्ण जानकारी सङ्कलन गर्नु। सानो किताब लेख्नु पनि राम्रै हुन्छ, तर त्यसलाई आकर्षक बनाउन भने केही सान्दर्भिक प्रसङ्गहरू थप्न पनि सकिन्छ। होस नपुर्याई राम्रो काम गर्नुभन्दा होस पुर्याई नराम्रो काम गर्नु श्रेय हुन्छ। केही लेख्नु पर्यो भने पहिले मनमा आएका कुराहरू लेख्नुहोस्, पछि ती विषयहरूमा छाँटकाँट गर्दै जानुहोस्। यदि पहिले 1000 शब्द लेख्नु भएको छ भने त्यसलाई 100 शब्दमा ल्याउन सक्नुहुन्छ र 100 शब्दले नै 1000 शब्दमा भन्न खोजेको विषय उतार्न सक्नुहुन्छ। साथी सङ्गति हेरेर र उनीहरूको मनोभावना बुझेर कुरा गर्नु उचित हुन्छ। बोलाइमा पनि लेखाइमा पनि नवरस भरिएको हुनुपर्छ। एक दिन एउटी विदेशी केटी आइछन् र लोग्नेलाई चुम्बन गर्नाले के हानि हुन्छ कि हुन्न भनी प्रश्न गर्छिन्। श्री बाबाले हँसिलो पारामै धेरै जोडले चुम्बन गर्दा रगत पनि आउन सक्ला, कानको नजिक चुम्बन गर्दा कानबाट निस्किने फोहोर मुखमा पर्ला, विचार गरी चुम्बन गर्नु आज्ञा भएछ। त्यो जवाब सुनेर उनी निकै नै हाँसिन्छन्। महाभारतको युद्धमा थाकेका योद्धाहरू हतियारको सिरानी राखेर सुतेको प्रसङ्गको वर्णन गर्दा श्री वेदव्यासले हतियारको तकियालाई पनि प्रियसीको काखमा टाउको राखेर मस्त भएर निदाएको उपमा दिएका छन्। व्यास जस्तो महात्माले त सांसारिक प्राणीहरूलाई रमाइलो गर्न मात्र रस थप्नु भएको हो। बाबा, हामी बुझेको कुरा पनि प्रयोगमा ल्याउन सक्दैनौँ, किन होला? बुझेर पनि बुझेको कुरालाई प्रयोगमा वा व्यवहारमा ल्याउन नसके केही काम छैन। आफूले गरेका काम गर्दा बुद्धि पनि पुर्याउनु पर्छ र त्यसबाट अरूलाई बाधा नहोस् भन्ने होस पुर्याइरहनुपर्छ। हामीले सुकेका दाउरा बाल्दा धुवा आउँदैन र ताप्नेलाई बाधा नदी राप दिइरहन्छ। काँचो दाउरा बाल्न खोज्यौँ भने बल्न मुस्किल पर्छ र बले पनि धुवा आउँछ, राम्रोसँग राप पनि दिन सक्दैन। हामी सुकेको दाउरा जस्तो हुनुपर्छ, कसैलाई बाधा पुर्याउनु हुन्न। प्रभु, कोसँग कसरी व्यवहार गर्ने? ठुला बडासँग कुरा र व्यवहार गर्दा आदर भावले गर्नुपर्छ। साथीहरूसँग उचित मर्यादा राखेर र आफूभन्दा तलका व्यक्तिहरूसँग नम्र भावले व्यवहार गर्नुपर्छ। दुष्ट व्यक्तिहरूसँग दुष्टकै व्यवहार र सज्जनसँग सज्जनकै व्यवहार गर्नु, यही नै हामीलाई महाभारतले सिकाएको छ। युधिष्ठिरले कपटी पासा थाहा पाएपछि झगडा गर्नु पर्थ्यो, तर थाहा पाउँदा पाउँदै पनि किन चुप लाग्नु पर्यो त? यो नै युधिष्ठिरको मूर्खाइ वा भूल भन्न सकिन्छ। सबै प्राणीहरू आफ्नो प्रकृति अनुसार चल्नै पर्छ। कसैले पनि चल्दैन भनेर हट गरेर हुन्न। देश, काल र परिस्थिति विचार गरेर काम गर्नुपर्छ। प्रकृतिलाई बदल्न कोसिस पनि नगर्नु। 10 कुरा बोलेर पुग्छ भने 100 कुरा किन बोल्ने? प्रभु, विवेक कसरी प्राप्त गर्न सकिएला त? आत्मा अनुशासनले विवेक प्राप्त गर्न सकिन्छ। तपाईहरूले भनेको कुरा केटाकेटीले बुझ्ने भएपछि उनीहरूको कर्म कर्तव्यका बारेमा अराइदिनुपर्छ। यसो भएपछि आफूले गर्ने र गरेका कामका बारेमा निहाल्छन् र पत्ता लागेको गल्ती हटाउन पनि थाल्दछन्, जसले गर्दा उनीहरूमा यो काम त आफैलाई नै गर्नुपर्ने रहेछ भन्ने विवेक पनि आउन थाल्छ। बच्चाहरूलाई यो काम गर र गरेपछि यो इनाम दिन्छु भनी नभन्नुस्। बच्चाहरूलाई राम्रो काम गरे बापत केही दिनु नै परे पनि पछिबाट दिनुस्। यसो गर्नाले बच्चाहरूले विवेक प्राप्त गर्न थाल्छन् र परमात्मा प्रति उनीहरूको श्रद्धा पनि बढ्दै जान्छ। प्रभु, अरूको मनको भाव थाहा पाउने विद्याले हामीलाई निर्वाण प्राप्त गर्न सक्दछौँ त? यस्तो विद्याले निर्वाण प्राप्त गर्न नसकिने हुँदा यसतर्फ लाग्नु नै हुँदैन। कोहीले भाङ्रा लगाएका छन्, कोही दिव्य वस्त्र धारण गर्दछन्, कोही जमिनमा सुत्छन्, कोही पलङमा सुत्छन्, कोही भिक्षा मागेर गुजारा चलाउँछन्, कोही मिठाई मात्र रुचाउँछन्, तर परमात्मामा तल्लीन महात्माहरू यस्ता दुःख सुखको वास्ता नै गर्दैनन्। भर्तीहरि केही ज्ञान पाइन्छ उमेर बित्दा, केही ज्ञान सत्सङ्गबाट मिल्छ, केही ज्ञान उत्साह भएर मिल्छ, बाँकी अरू शास्त्र पढेर मिल्छ। महाभारत।